हामी अब स्काई ट्री चढ्न जाँदैछौँ माथि यो जिब्ली रहेछ त्यहाँ पनि जानुपर्छ भन्छन् बच्चाहरू टावरको माथि चढ्नुपर्छ तोतरोको रातिको 7:30 भयो कि कति भयो 7:30 बढी स्काई ट्रीमा लाइट बलिरहेको छ अब हामी 8:30 बजे स्काई ट्री चढ्ने हो माथि बसिरहेको फिल्म हो त्यो एनिमे सबै एनिमे त्यही हुन्छ मन त नोट्समा लेख्दिनँ स्टुडियो जुब्ली 5 मिनट भयो 15 मिनट बाँकी 8 बज्यो Tokyo Sky Tree is a broadcasting and observation tower located by Sumida Tokyo. It is the tallest structure in Japan. It's 634 meters and third tallest building in the world. हामी चाहिँ अहिले टोकियो टावरको माथि आइसक्यौँ माथिबाट हेर्दाखेरि बाहिरको देखिएको टोकियोको दृश्य हो यो सबै झिलिमिली देखिएको छ निकै आकर्षक देखिरहेछ अब यहाँबाट एक राउन्ड लगाएर माथिबाट टोकियो सबै होल टोकियो रातिको समयमा कस्तो देख्दो रहेछ हेरौँ है त टोकियो स्काई ट्रीको कन्स्ट्रक्सन चाहिँ 14 जुलाई 2008 मा स्टार्ट भएर 29 फेब्रुअरी 2012 मा कम्प्लिट भएको रहेछ यसको ओपनिङ चाहिँ 22 मे 2012 मा भएको र यसको टोटल कस्ट कन्स्ट्रक्सन कस्ट चाहिँ 65 बिलियन जापानिज येन लागेको रहेछ Thank you for watching. If you like this video, subscribe my channel. Thank you so much.